محبت حقی مرد آباد محبت حقی مرد آباد مرد آباد نال پسار نفائی دے نا आन्दोलन गर्नुको मुख्य कारण के छ भने यहाँ मालपोत कार्यालय जनकपुरबाट ढल्केबर लग्ने 2072 सालको निर्णय रहेछ त्यो निर्णय त्यो बेलाको लागि उपयुक्त होला नहोला त्यस बेलामा कसले गर्यो किन गर्यो त्यसमा पनि हाम्रो आपत्ति छ 2072 सालको जुन निर्णय छ त्यसैमा आपत्ति छ हामीले किनभने त्यो निर्णय जुन छ त्यो निर्णय नै गलत हो त्यो निर्णय यसकारण गलत हो किनभने त्यो जुन ढल्केबर स्थान निर्धारण गरेका छ त्यो बिच पायक पर्ने स्थानमा छैन जुन संविधान नीति नियम विपरीतको कुरा हो त्यही निर्णय र त्यो निर्णयको आधारलाई टेकेर अहिले तत्काल मालपोत कार्यालय जनकपुरबाट ढल्केबर सारिरहेछ त्यसमा पनि सबैला नगरपालिकाको ढल्केबर लगिरहेछ जुन कि जनकपुरबाट सबैलाको दूरी 21 किलोमिटर छ र तपाईँको त्यो जनकपुर सबैलाबाट त्यहाँ ढल्केबरको दूरी 35 किलोमिटर छ त्यस कारण चाहिँ त्यति मात्रै होइन छवटा पालिकाको कार्यालय यहाँबाट जनकपुरबाट मध्य प्रदेशको राजधानी जनकपुरबाट तपाईँको ढल्केबर लगिरहेछ जुन कि दुर्भाग्यपूर्ण हो किनभने यहाँबाट मालपोत लग्दाखेरि अदालतको काम यहीँबाट हुन्छ के भन्छ त्यो तामेलीको काम यहीँबाट हुन्छ ब्याङ्कको काम यहीँबाट हुन्छ जनतालाई दोहोरो मार्कामा पर्छ जनताहरू तपाईँको जनकपुर पनि आउनै पर्ने हुन्छ मालपोतको कामको लागि र तामेलीको लागि र ढल्केबर पनि जानै पर्ने हुन्छ त्यसकारण जुनसुकै पालिकाको त्यहाँ लगे पनि पाँच छवटा पालिकाको लग्ने कुरा गरिरहेछ यिनीहरूले होइन त्यसमा पनि सहमति छैन सबैला नगरपालिकाको सहमति छैन महेन्द्रनगरको छिरेश्वरनाथ नगरपालिकाको सहमति छैन धुम्साधाम नगरपालिकाको सहमति छैन होइन यो सहमति बगैर समय सहमति विपरीत काम गर्न लागेकोले जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई हामीले ज्ञापन पत्र बुझायौँ तर सिडिओ साहबले हाम्रो ज्ञापन पत्रमा वास्ता नगरिकन हामीलाई बाध्य भएर आन्दोलनमा उत्रन बाध्य गरेका छन् यतिका दिनसम्म आठ वर्षसम्म किन चुप बस्नु भएको हो हामीलाई थाहा थिएन आठ वर्ष 72 सालको निर्णय जुन कुरा छ त्यो अहिलेसम्म यिनीहरूले मालपोत कार्यालय यहाँबाट सार्ने कुरा गरेको थिएन त्यसकारण हामीलाई जानकारी पनि थिएन यता आएर मालपोत सार्ने षड्यन्त्र जब हामीलाई थाहा भयो त्यसपछि हामीले चाहिँ केही दिन पहिला केही दिन पूर्व हामीले चाहिँ ज्ञापन पत्र छ सात महिना आठ महिना पहिला हामीले दिएका थियौँ छ सात महिना पहिला ज्ञापन पत्र दिँदाखेरि ठिकै सारेन अहिले आएर तुरुन्त इमिडिएट चाहिँ आज मिटिङ छ भनेर हिजो पनि हामीलाई सिडिओ साहबले ढाक्नु हो कि हामी छ दिन सात दिन आठ दिनपछि हामी बैठक गर्छौँ तर आजै बैठक छ 11 बजे बैठक छ त्यसकारण चाहिँ हामी आज चाहिँ स्ट्राइकमा जान यो आन्दोलनमा उत्रन बाध्य भएका छौँ आठ सालमा हामीलाई यहाँबाट सार्ने कुरै थिएन यदि यो सार्ने निर्णय परिवर्तन भएन भने यहाँहरू के गर्छ हामीहरू चरणबद्ध रूपमा आन्दोलन गर्छौँ हामी यस आज यदि निर्णय सच्याएन भने यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा मिटिङ छ त्यो मिटिङमा यदि सच्याएन निर्णय भने यहाँको सबै स्थानीय निकायमा दियोस् न हामीलाई आपत्ति छैन सबै स्थानीय निकायमा संविधान अनुरूप नीति अनुरूप बिच पायक पर्ने स्थानमा कार्यालयको कार्यालय दियो भने हामीलाई आपत्ति छैन तर चाहिँ तपाईँको एक ठाउँमा विकेन्द्रीकरणको नाउँमा एक ठाउँमा एक कुनामा लगेर धुम्सा जिल्लाको एउटा कुनामा लगेर त्यसमा पनि कार्यालयको जुन जहाँ कार्यालय सारेको छ त्यो मापदण्ड विपरीत हो कर्मचारी भर्ना जुन छ त्यो पनि मापदण्ड विपरीत हो नेपालको नीति नियम कानुन विपरीत हो संविधान विपरीत हो जुन क्रियाकलाप अहिले भइरहेछ त्यो 2072 सालको जुन संविधान बन्नु पूर्वको निर्णय हो र अहिले जुन त्यो संविधान बनिसकेपछिको निर्णय लागू गरिरहेछ त्यो गलत हो कुन कुन पालिकाको सार्ने निर्णय गर्यो त्यसमा चाहिँ तपाईँको छिरेश्वरनाथ नगरपालिका बटेश्वर गाउँपालिका महेन्द्र के अरे मिथिला नगरपालिका गणेशमान चारनाथ नगरपालिका धुम्साधाम नगरपालिका अनि सबैला नगरपालिका यति नगरपालिकाको तपाईँको ढल्केबर सार्न लागेको हो त्यसको विरुद्धमा हामी चाहिँ आन्दोलनमा उत्रेका छौँ Malpo sarna paidaina
संयोग संघर्ष समिति जिन्दाबाद संयोग संघर्ष समिति जिन्दाबाद संयोग संघर्ष समिति जिन्दाबाद संयोग संघर्ष समिति जिन्दाबाद मल पसार्न पाइदैन मल पताकिम हाय हाय मल पताकिम हाय हाय ولكن يجب ان يكون هناك